लायन्सको अफिसै आज खाजादेखि चाहिँ खाजा पनि बाँड्ने कार्यक्रम सुरुवात गरेको छ र जसको सुरुवाती दिनमा चाहिँ आज हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता ज्ञानेन्द्र साई मात्र प्रवक्ता नन्दका प्रेस संयोजक ज्ञानेन्द्र साई र नेता पुण्य गौतम लगायत सबै आज यहाँ उपस्थित हुनुहुन्छ यो खाना खाजाको कार्यक्रमको पहिलो दिन ओपनिङ भनौँ आज यसले ओपनिङ होला सायद र उहाँलाई मिन्टल पत्थर पुलाउ रहेछ होइन पुलाउ अनि त्यसपछि सबैले मास्क लगाउनु होला यता मार्नु है मास्कै होइन म एउटा फोटोग्राफर छु तपाईँसँग छु यसो लाउनु दिदी यताबाट जानु कसो अर्को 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 लिन्छ दिदी अर्को अर्को चल्छ तिम्रो यता तपाईँको स्वास्थ्य लाभ होस् बिचमा पनि कामना गरे है र पिसिआर टेस्ट पनि हामी दुवैजनाले चाँडै गर्नुपर्छ धन्यवाद तपाईँलाई हजुर हजुर अब यो समाज सेवाको काम उहाँहरूले गरिराख्नु भएको छ हजुर अब हामीले पनि स्टार्ट सुरुमा नेपालमा गरेका थियौँ र अहिले पनि हामी ठाउँ ठाउँमा जस्तै चामलहरू दिने तरकारीहरू दिने अब हामीले पकाएर खान पाउनसकेका छैनौँ हजुर हन्ड्रेड्स ग्रुपलाई हामीले लामो समयसम्म त्यो गरिराखेका छौँ अस्ति मात्रै पनि घरिघरि हामीले एक गाडी तरकारी नै लगाएर दियौँ हजुर र फेरि पनि अब भयो भने फेरि गर्छौँ अनि हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले त अब घर घरमा खाना जान्छ धनी हुनु छ भने तपाईँ काम गर्नुहोस् खानाको लागि र एक छाक खानाको लागि तपाईँले काम गर्नु पर्दैन भन्नुभएको थियो नि अब यो हावाको गफ हो होइन उहाँको अब प्रधानमन्त्री भन्दा पनि हावा भनौँ न हजुर अब हावाजीको गफ कति पत्याउनु अब यस विषयमा डिबेटै नगरौँ के भन्नु है अब जहिले पनि हावा बोल्नुहुन्छ अब प्रधानमन्त्रीको कुर्सीमा बसेर थिएटरको कलाकारले बोले जस्तो बोल्नुहुन्छ बोलेपछि लागु गर्न सक्नु नै प्रधानमन्त्रीको सबभन्दा ठुलो कर्तव्य तर त्यो काम गर्न सक्नु भएको छैन त्यो भएको हुँदाखेरि हाम्रो आग्रह के छ भने हावा नबोलिदिनुहोस् जनता आज पनि भोकै छन् सबै नागरिक आज पनि भोकै छन् हाम्रो काम चाहिँ यस्तै हावा बोल्नु हुँदैन अब प्रधानमन्त्रीज्यू त यहाँ आए हुन्थ्यो नि त भोका नागा मान्छे छैनन् भन्नुहुन्छ भोकै छ मान्छेहरू आजबाट होइन हन्ड्रेड्स ग्रुपको भाइहरूले छ सात महिनादेखि कन्टिन्यू गरिराखेको छ स्टार्टिङ पिरियडमा हामीहरूले करिब करिब तपाईँको चामलै ट्रकमा राखेर बाँड्नुपर्ने अवस्था थियो त्यसपछि हामीले बारम्बार यो हन्ड्रेड ग्रुपको भाइहरूलाई अरू टिमहरूलाई हामीले ब्यागबाट सहयोग गरिराखेका छौँ हजुर तर प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ छोड्दछौँ
यो मैले कुरा गर्दा ज्ञान सरले के कुरा जोड्न चाहे भन्दा मैले हिजोको तपाईँको कार्य तपाईँहरूले राख्नुभएको कार्यक्रममा थोरै जान चाहेँ होइन, यो चाहिँ अहिले पछिल्लो समय एकदम विवाद देखिरहेको छु कि मैले चाहिँ अभियन्ता अभियन्ताहरू बिचै मनमुटा भयो आई मिन हुन्छ नि भित्रभित्र चाहिँ यो भयो भन्ने खाले कुराहरू चाहिँ मार्केटमा आइरहेको छ कि त्यो चाहिँ गलत हो र एउटा ग्रुपै छ जो जहिले पनि भाडभैले मात्रै गर्छ, नेपालमा एउटा ग्रुप बनिएको छ जो पार्टीका कार्यकर्ता अभियन्ता होइनन् भन्ने हजुर, हिजोको कार्यक्रमको आयोजना हामीले गरेकै त्यो हिजोको कार्यक्रम गोविन्द केसीको कार्यक्रम डाक्टर गोविन्द केसीका लागि गरियो कार्यक्रम हो यो कार्यक्रम, तपाईँको कुनै एकजना व्यक्तिको पनि होइन कसैको संयुक्त पनि होइन, माइतीघर मण्डलामा अनि फेरि कार्यक्रमको संयोजन त कार्यक्रमको उद्घोष त हामीले गरेकै छैनौँ नि हजुर, हामीमाथि त्यत्तिकै ब्लेम लगाइहाल्छ, जब उद्घोष गर्ने मान्छे पनि उनीहरू नै हुन् हजुर भने उहाँहरूको कमजोरी हो नि, हाम्रो त केही पनि छैन नि त्यो विशेष गरी चाहिँ हेमराज थापा समर्थकहरूले चाहिँ केही अभियन्ता समर्थक अभियन्ताहरूले चाहिँ एक्लै बोलेर गयो हामीले बोल्न दिएन, एउटा अभियन्ताले चाहिँ अर्को अभियन्ताको चाहिँ बोली दबायो भन्ने कुराहरू चाहिँ हेमराज थापालाई नेपालको मञ्चमा ल्याउने त हामी त हो तपाईँ हजुर, यो पनि त बुझ्नुहोस् न हामी चान्स नदिने भए त त्यतिखेर दिँदैन थियो नि हजुर, अनि अर्को कुरा हिजोको कार्यक्रम हाम्रो आयोजना भएकै होइन हजुर, विष्णुदाङ बस्नेतको बस्नेतजी र अनि उहाँहरूकै स्वयं उहाँहरूकै ग्रुपको तपाईँको त्यहाँ उद्घोषक हुनुहुन्छ हजुर, विलम्ब त्यतिकै हामीले लाउन त भएन, अर्को कुरा फेरि कार्यक्रममा कसले बोल्न पायो कसले, कतिपय कार्यक्रममा हामी बोल्दै नबोलेर हिँड्छौँ, हिजोको कार्यक्रममा नि मैले बोल्ने भन्ने छँदै थिएन हजुर, अब हामी हिजोको कार्यक्रम बोल्दै नबोल्ने कार्यक्रम वास्तव तर हिजो हामीले अनि एउटा ग्रुप छ नेपालमा कस्तो ग्रुप छ भने त्यो ग्रुपले जहिले पनि हल्ला गर्छ कि स्वतन्त्र उठिरहेका आन्दोलनलाई जहिले पनि पछाडिबाट हल्ला गर्छ जहिले पनि ब्याक फायर गर्छ, त्यो ग्रुपको पछाडि लागेर काम छैन किनकि उनीहरू भनिदिनुहोस् न त हाम्रो हाम्रो कानमा सुनेअनुसार हाम्रो कानमा कुरा आएअनुसार चाहिँ कार्यक्रमको समापन चाहिँ हेमराज थापाले गर्ने अरे भन्ने कुरा मलाई थाहा छ, उद्घोषकलाई सोध्नुहोस् उद्घोषक उहाँहरूले गर्नुभएको उहाँलाई नै सोध्नुहोस्, यो हाम्रो हाम्रो कुनै पनि त्यो हामीले कसले उद्घोषक गर्छ कसले के गर्छ, इभन हाम्रो प्राध्यापक डाक्टर नन्दप्रसाद काब्री जस्ता मान्छेहरू त्यहाँ हुँदाखेरि त उहाँले बोल्नु भएन हजुर, भनेपछि अहिले जो प्राध्यापक डाक्टर नन्दप्रसाद काब्री जो नेपालको एउटा विज्ञ पनि हुनुहुन्छ अहिले अभियन्ताहरू सबै एकै ठाउँमा बसेर चाहिँ हिजो जे भयो नि तपाईँहरूले कार्यक्रम अभियन्ता भन्दा नि कस्तो अभियन्ता सबै एकै ठाउँमा बस्नुपर्छ सबै एकै ठाउँमा, तर अभियन्ता हुन् कि पार्टीका कार्यकर्ता हुन् पहिला त्यो कुरा छुट्याउन जरुरी छ हजुर, ओके सबै अभियन्ता अभियन्ता नभन्नुहोस् हजुर, पार्टीका कार्यकर्ता पार्टीका कार्यकर्ता अभियन्ताको ढङ्ग गरेर पनि त आएका हुन सक्छन् हजुर, जसरी जसरी तपाईँको एउटा भिजलान्ते भन्छन् एउटा त्यो हल्ला गर्ने ग्रुप बन्यो नेपालमा हजुर, गोविन्द केसीको कार्यक्रममा ज्ञानेन्द्र शाहले बोल्दा पनि के फरक पर्छ नबोल्दा पनि के फरक पर्छ हजुर, अनि ज्ञानेन्द्र शाहले बोल्नै पर्छ भन्ने केही छ हजुर, आवश्यकतै छैन नि, हामी त्यहाँ उपस्थिति हुनु नै ठुलो कुरा हो क्या, भिजालान्ते ग्रुप भन्नुभयो केही छ केही नाम दिन सकिने केही नाम छैन, म त कतिको नामै चिन्दिनँ त्यो ग्रुपको होइन, जहिले पनि हाम्रोमा आन्दोलन भइरहेको बेला हिजो एमसिसीको विरुद्ध पनि त्यही ग्रुपले कसरत गरिराखेको सरकारबाट फटाएको ग्रुप सरकारबाट खटेको एउटा ग्रुप छ हजुर, त्यो ग्रुप अनि केही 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 त्यो ग्रुपमा फेरि प्रहरीहरू पनि छन् हजुर, प्रहरी हुन् तपाईँकै एउटा कुरा म उदाहरणको लागि भन्छु, तपाईँको त्यो युट्युबर ग्रुप छ नि एउटा हजुर, त्यो ग्रुपमा तपाईँले यहाँ कार्यक्रम छ भनेर म्यासेज हाल्नुहुन्छ हजुर, हाम्रो कार्यक्रम यहाँ छ भनेर हाम्रो कोही साथी तपाईँकै पत्रकार साथीले त्यहाँ ग्रुपमा म्यासेज हालेको 15 मिनटपछि काठमाडौँ प्रहरी प्रमुख मलाई फोन आउँछ हजुर, प्रत्येकपटक आइराखेको छ ललितपुर प्रहरीबाट, हिजो मात्र तपाईँको कार्यक्रम अस्ति पत्रकार सम्मेलन भनेको थियो हाम्रो अफिसमा हजुर, तपाईँहरूले हाल्न पाउनु भएको थिएन त्यो ग्रुपमा, हामी कहाँ फोन आइसकेका थियौँ भने जासुसहरू छन् त्यो एउटा सरकारका ग्रुप छन् बाहिर चाहिँ अभियन्ता हुन्थ्यो प्रश्न जोड्न चाहे, तपाईँहरूले हिजो जुन चाहिँ आन्दोलन गर्नुभयो भने डाक्टर केसीलाई न्यायको लागि त्यो न्याय के पाउने कस्तो कस्तो आज सरकारबाट पनि केही प्रेसर भएको छ, सरकारले पनि त्यो कुरा केही सोचेको छ, फेरि हिजोको आन्दोलन भनेको माइतीघर मण्डला मात्र होइन नि देशभरि चलेको छ, अनि हिजोको त्यो कार्यक्रममा के भयो कसो भयो भने हामीलाई केही पनि थाहा छैन, उद्घोषक गर्ने मान्छे स्वयं उहाँहरूकै ग्रुपको मान्छे हो उहाँलाई नै जस्तै टर्कीमा एकजना अभियन्ता जसरी मरे यदि त्यही घटना नेपालमा डाक्टर केसीमा भयो भने के होला गद्दाफीको हालत जस्तै जस्तो भयो प्रधानमन्त्रीको हालत त्यही हुन्छ, हस् धन्यवाद त्यही त मैले सोधेकै छैन सर, म सोधेपछि तपाईँलाई म्याम तपाईँलाई स्वागत छ, एकपटक पहिलोपटक तपाईँको परिचय दिनुहोस् न, म डाक्टर सुषमा मल्ला हजुर, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 2258 गभर्नर हजुर, के भन्नुभयो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 2258 2021 गभर्नर हुनुहुन्छ होइन, अहिले तपाईँले यो खाजा खाने चाहिँ प्रोग्राम बनिरहनु भएको छ, खाजा चाहिँ वितरण गरिरहनु भएको रहेछ होइन, कति समय भयो तपाईँले हामीले गर्नुभएको छ यो रत्न पार्कमा खाना खुवाउने काम त धेरै अगाडिदेखि नै भइरहेको चाहिँ छ हजुर, यो चाहिँ नि 100 ग्रुपसँग चाहिँ नि सहकार्यमा भइरहेको छ त्यो न्यु ग्रिन सिटीको, तर आजबाट विशेष
खाजाको प्रोग्राम सुरु गर्न चाहिँ किन म्याम तपाईहरुको पहिला सहकार्यमा भइराको थियो अहिले चाहिँ के टुटेको छुटेको के भन्नुका भएको त्यस्तो त्यस्तो हैन अब अब खाजा पनि हामीले दिउँ भन्ने चाहिँ उद्देश्यले अहिले चाहिँ 100 ग्रुप सहित हुनु हुँदैन त्यो त्यो चाहिँ छुटे हुन्छ छुटे यो छुटे अलग्गै अलिकति हामीको यसमा पनि लाग्नु न त भन्ने विचारको साथ ज्ञानहरू बेलुका खाना भए खाजा पनि दिनुको लागि ग्रिन सिटी न्यु ग्रिन सिटीले यो अर्गनाइज गरेको यो खाना चाहिँ कुन ठाउँमा बन्छ सरस्वती क्याम्पसबाट बनाउनुहुन्छ होइन त्यसपछि यहाँ ल्याएर चाहिँ तपाईँहरूले बाँड्नुहुन्छ वितरण गर्नुहुन्छ के छ अब तपाईँहरूले सन्देह यो खाना खाजा सन्देह गर्दा यो जुन हरेक कुरामा त एउटा आर्थिक पक्ष अवश्य जोडि नै हाल्छ होइन यो चाहिँ कसरी म्यानेज हुन्छ म्याम यसको म्यानेजमेन्ट भनेको यो इन्डिभिजुअल कन्ट्रिब्युसन हो हजुर कति पैसा तपाईँले दिनुहुन्छ मैले दिन्छु उहाँले दिन्छ अरूले साथीभाइहरू दिन्छ हामी लाइन्सहरू धेरै जस्तो चाहिँ एकले अर्कोलाई साथ दिने हाम्रो चाहिँ गिभिङ एटिच्युड भन्छ नि गिभिङ एटिच्युडमा विश्वास गर्छौँ हामीले चाहिँ नि आफै चाहिँ नि कन्ट्रिब्युसन गरेरै जम्मा गरेको पैसाबाट हामीले यसरी खाजा खुवाउने चाहिँ कार्यक्रम पब्लिक डोनेसनबाट नै हुन्छ यो चाहिँ अहिलेसम्म होइन कसैले दिन चाहनु पनि भाइले दिन चाहनुहुन्छ भने भाइले भाइसँग पनि हामी दिन्छौँ अप्ठ्यारो मान्दैन यो लाइन्स क्लबहरूलाई यो विभिन्न किसिमका चलेका सङ्घ संस्थाहरूलाई चाहिँ बाहिरपट्टि पनि केही सहयोगहरू त हुन्छ होला नि होइन यो काम गर्नुभएको छ राम्रो काम गरेपछि त अब लागि आएको छैन तर चाहिँ हाम्रो इन्टरनेसनलबाट केही सहयोग आउँछ हामीले एप्लाई गऱ्यौँ भने त्यसलाई हामी इमर्जेन्सी ग्रान्ट भन्छौँ त्यो चाहिँ बाढी पहिरो अब चाहिँ नि यस्तो ठुल्ठुलो चाहिँ विपत्तिको अवस्था आएको खण्डमा त्यस्तो बेला हामीले एप्लाई गरेपछि पाउँछौँ किनभने हामी ड्युज पठाउँछौँ नि इन्टरनेसनलमा $43 चाहिँ हरेक वर्ष हामी पठाउँछौँ $40 हरेक वर्ष हामी पठाउँछौँ हरेक व्यक्तिको हामी नेपालमा चाहिँ 35,000 भन्दा बढी मेम्बरहरू छौँ र हाम्रो चाहिँ नेपालमा चाहिँ 4 डिस्ट्रिक्ट छ आफ्नो आफ्नो एरियामा हामी काम गरिरहेका हुन्छौँ र यसरी काम गर्दा जति पनि चाहिँ हामी न्युज पठाउँछौँ कन्ट्रिब्युसन भनेर हामी पठाउँछौँ त्यसबाट केही पैसा हामीले चाहिँ नि विपदको बेला मागेपछि इन्टरनेसनली दिन्छ र त्यसबाट ठुल्ठुलो डिजास्टरमा हामी काम गर्छौँ र यो चाहिँ नि बेसी ठुला ठुला प्राकृतिक प्रकोपहरूमा चाहिँ विशेष गरी ती पैसाहरू चाहिँ प्रयोग हुन्छ होइन तर यस्तो यो काममा चाहिँ हामी साथीभाइहरूले जम्मा गरेकै पैसा हो तर मलाई यो उता निवेदन के गर्नु छ भने नि जनमानसमा यो कुरा चाहिँ नि छ कि चाहिँ नि अब लाइन्स क्लब जस्तै अरू अर्गनाइजेसनले पनि बाहिर विदेशबाट थुप्रो पैसा ल्याउँछ अनि कनिका सर्छ अनि आफूले खान्छ भन्छन् तर लाइन्स क्लब इन्टरनेसनलले यो काम कहिले गर्दैन किनभने हामी गिभिङ एटिच्युडले चाहिँ नि काम गरिरहेको व्यक्तिहरू हामी कहीँ कतैबाट पनि हामी लिँदैनौँ त्यसैले हामीले चाहिँ आफैले चाहिँ नि सञ्चित गरेको आफैले विभिन्न साथीहरूले चाहिँ नि दिनुभएको डोनेसन कन्ट्रिब्युसन आदिबाट नै यो यस्तो कार्यक्रमको व्यवस्था गरेका छौँ हामीले फुड ब्याङ्क इस्टाब्लिस गरेका छौँ र फुड ब्याङ्क अन्तर्गत यो चाहिँ नि काम पनि सुरु गरेको हो र यसबाट चाहिँ नि अब अहिलेको कोरोनाको घरमा लाउनु परिरहेका छौँ यति धेरै चाहिँ नि दुःखहरू परिरहेको छ इन्फेक्सनबाट भन्दा पनि बढी यो चाहिँ जुन पीडा चाहिँ छन् जुन भुखमरी छ त्यसको कारण आत्महत्या गर्नेहरूको केस चाहिँ बढी भइरहेको चाहिँ छ तसर्थ यस्तो नहोस् भनेर हामीले केही न केही सहयोग होस् भनेर यस्तो कार्यक्रम सानो कार्यक्रम हो तर यसले इम्प्याक्ट चाहिँ ठुलो दिन्छ अब यहाँ भोकै हिँडिरहेको छ भोकै हिँडिरहेको साथीहरूलाई अलिकति खुवाउनु पाउँदाखेरि त खुसी भयो नि त उहाँहरू हामी उहाँहरूको अनुहारमा खुसी हेर्न चाहन्छौँ त्यसै कारण मेरो प्रश्न के भन्दा यो अलिक फरक प्रश्न छ मेरो होइन जुन मेरो मनमा लागेका कुराहरू र मैले भन्न सकिरहेको थिइनँ यो कुरा मैले आज तपाईँले चाहिँ राख्न चाहेन हो खाना खुवाउनु एकदमै राम्रो हो सेवा हो धर्म हो होइन तर हामीहरूले यसरी सडकमा किनकि तपाईँले खाना पनि दिनुहुन्छ खाजा पनि दिनुहुन्छ सबै कुराहरू दिँदाखेरि चाहिँ मान्छे अझै परनिर्भरता भन्छ नि सबै अरूमा भर के आफू चाहिँ केही पनि काम नगर्ने आफूसँग भएको केही पैसा छ भने पनि रक्सी खाने अनि त्यसपछि हो हल्ला गर्ने र खाना आइहाल्छ खाना पाइहालिन्छ सुत्ने ठाउँ छँदैछ भन्ने खाले पनि यो घटना बढ्यो कि जस्तो लाग्छ कि मलाई जस्तै पशुपतिमा विनयजङ बस्नेतले यहाँ तपाईँहरूले जति पनि गर्नुभएको छ नि यस्ता घटनाहरू बढ्यो कि जस्तो मलाई लाग्छ यो के लाग्छ म्याम तपाईँले यो मेरो कुरा भाइको कुरामा चाहिँ नि सत्यता नभएको होइन केही व्यक्तिहरूको प्रवृत्ति यस्तो पनि देखिएको चाहिँ छ तर हाम्रो भनाइ के हो भने केही व्यक्तिमा यो प्रवृत्ति छ भन्दैमा निजी व्यक्तिहरूलाई हामीले डिप्राइभ गर्नु भएन नि त होइन त्यसैले हामीले चाहिँ नि अब के चाहिँ नि गाउँ
यस्ता धुन पनि पिसिन्छ के भनिन्छ त्यस्तै जहाँ राम्रो काम गरिन्छ त्यहाँ चाहिँ केही न केही खराब कुराहरू पनि आएर मिसिएको चाहिँ हुन्छ तर त्यसको लागि हामी पन्छिन सक्दैनौँ पन्छिन मिल्दैन पनि त्यसैले हामीले यो प्योरली के त भन्दाखेरि निजी व्यक्तिहरूको चाहिँ नि पेटमा अन्न जाओस् दिनभरि भोकै नहोस् भनेर यो काम गरेको हो त्यसैले यसमा भएको चाहिँ नि कुरासँग म असहमत त होइन तर हामीले चाहिँ नि यो कुरालाई पनि हामीले मान्नुपर्छ कि राम्रो काम गरौँ अब कुनै कुनै कुरा राम्रो गर्दा गर्दै अप्ठ्यारो पर्छ भने त्यसलाई हामी च्यालेन्जहरू पनि लिएर अगाडि जानुपर्छ तपाईँको कामहरू जुन अहिले तपाईँले जुन गरिरहनुभएको छ त्यो वास्तवमा एकदमै सम्मानजनक छ मानव सेवा जस्तो ठुलो धर्म केही पनि होइन संसारमा भन्छ होइन तर यसरी मानव सेवा गरिरहँदा गर्दै जाँदा अझै धेरै चाहिँ भोका मानिसहरू उत्पन्न हुने हुन् कि जस भन्ने चाहिँ एउटा डर भयो कि किनकि के भयो भने त खाना आइहाल्छ खाजा आइहाल्छ सुत्ने ठाउँ छँदैछ अब केही चाहिएन नि त अनि केही पैसा कमाउनुहुन्छ त्यो कमाएको पैसा पनि हामीहरूले चाहिँ बेलुकी जस्तै हामी पशुपतिमा जान्छौँ यहाँ पनि तपाईँहरूले खाना पारेकोमा हामी एक दुईपटक आएका छौँ होइन सबै मानिसहरू चाहिँ प्रायः नसाको तालमा मदिराको तालमा चाहिँ त्यहाँ लाइन बसेको देखियो कि त्यही भएर मैले तपाईँले प्रश्न राखेको पहिले मैले अघि भाइलाई भने यसको चाहिँ प्रश्नको जवाबमा एक्सेप्सनल भनेको जहाँ पनि हुन्छ अघि अब यसले चाहिँ नि बिक्रिटी ल्याएर चाहिँ भन्न मिल्दैन है यो कुरामा चाहिँ हामीले चाहिँ राम्रो सोच्छौँ मनले हामीले चाहिँ नि राम्रो उद्देश्यले यो काम चाहिँ नि गऱ्यौँ होइन फुड ब्याङ्क हामीले चाहिँ इस्टाब्लिस गऱ्यौँ यति धेरै युथ स्तरमा काम भइरहेको छ छवटा क्लस्टर चाहिँ छवटा क्लस्टरमा एउटा क्लस्टरमा करिब करिब 25-30 चाहिँ नि अधिकारीहरू हुनुहुन्छ विभिन्न पदको उहाँहरू रात दिन लागिरहनु भएको छ एकै दिनमा 500-600 यो चाहिँ नि यो चाहिँ नि यो यो चाहिँ नि 25 केजीसम्मको चामल समेतको यो चाहिँ नि बान्ने चाहिँ नि काम घर घरमा पुर्याउनेसम्म काम भइरहेछ भनेपछि राम्रो कामको लागि हो अब त्यो राम्रो काम गर्दा गर्दै भाइले भन्ने जस्तै कहिलेकाहीँ त्यसको असर चाहिँ नि हामीले चाहिँ सोचेभन्दा फरक चाहिँ हुन जान सक्छ हुन त फेरि हामीले यसरी पनि हामीले पोजिटिभ हिसाबले यसरी पनि लिन सकिन्छ कि उहाँहरूलाई थोरै रक्सी खानु भएन केही भएन भने सायद किनकि सुत्ने ठाउँ त उहाँहरूको पक्कै पनि चार दिवार त छैन उहाँहरू सडकमै सुत्ने हो होइन सडकमा सुत्दाखेरि थोरै एउटा मदिराको तालमा सायद मिठो निन्द्रको कारणले पनि लिनुभयो कि भनेर पोजिटिभ हिसाबले पनि लिन सकिन्छ नि त्यस्तो अब मदिरालाई त म कहिले पोजिटिभ लिँदैन अघि अब हेल्थ पर्सनल हुँ मैले अस्ति के सुने भन्दा तपाईँको ठाउँमा मैले एकजनाले कुरा सोधेँ कि तपाईँहरू खाना पनि माग्ने खाने खाजा पनि माग्ने खाने रक्सी चाहिँ तपाईँहरू किन खानुहुन्छ भन्दा सर रक्सी नखाई मलाई निन्द्रा लाग्दैन सर हामी सडकमा सुत्छौँ हाम्रो सुत्ने कुनै ठाउँ छैन त्यही भएर यो चाहिँ म निदाउनुको लागि खान्छु भन्ने पनि एउटा तर्क आएको थियो त्यो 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 कुरा चाहिँ नि अब उहाँको चाहिँ नि आफ्नो व्यवहारको कुरा हो आफ्नो व्यक्तिगत चाहिँ नि उहाँको बानीको कुरा चाहिँ नि हो अब व्यक्तिगत बानी रक्सी खाजा भन्ने डरले त हामीले उसलाई त खोकै राख्नु त मिलेन नि उसलाई चाहिँ नि खाना दिने र चाहिँ नि उसको चाहिँ नि भोक मेटोस् भन्ने उद्देश्य हाम्रो चाहिँ उद्देश्य हो अब त्यसमा चाहिँ नि यदि उहाँको चाहिँ नि बानी अनुसार उहाँले रक्सी खानुहुन्छ नि हामीले चाहिँ नि काउन्सिलिङ त हामी नखानुहोस् भनेरै भन्छौँ नि अहिले भनिहाले हेल्थ सेक्टरको मानिसहरू हामी धेरै जसो हो कि हामीले चाहिँ त अब उहाँहरूलाई उहाँहरूको बानीलाई सुधार्ने त हामी कोसिस गर्छौँ नै काउन्सिल गर्छौँ नै तर त्यो भनेर रक्सी खाला भन्ने डरले दिनमा भोकै राख्नु त भएन त्यसको समाधानको लागि मात्रै हामीले चाहिँ जिम्मेवारी लिएका छौँ आज चाहिँ यो तपाईँहरूको ओपनिङ आज पहिलो दिन होइन पहिलो दिन चाहिँ हाम्रो नेपाल हामी नेपालीका ज्ञानेन्द्र साई त्यसै गरी प्रवक्ता नन्द काप्री पनि आउनुभएको थियो तपाईँ अवगत हुनुहुन्छ मैले सुनेको हजुर उहाँहरूलाई बोलाउनु पर्ने कारण चाहिँ आज पहिलो दिन तपाईँले उहाँहरूलाई बोलाउनु भएको कारण चाहिँ अब यो चाहिँ नि यो सबैमा चाहिँ जनमानसमा सन्देश जाओस् अब चाहिँ नि सबैले थाहा पाओस् न लुकाउनु पर्ने कुरा के छ केही छैन नि होइन हामीले चाहिँ नि सबैले आफ्नो चाहिँ नि 4,000 रुपियाँ जम्मा गरेर साइडमा सबै मिलेर हामीले चाहिँ नि यसलाई चाहिँ व्यवस्था गरेको हो फुड ब्याङ्कको कन्सेप्ट चाहिँ एउटा चाहिँ नि फोन जोडोस् त्यो फोनको मार्फतबाट यो फोनको मार्फतबाट होस् भन्ने सबैले साथ पाओस् भन्ने उद्देश्य पनि हो पीडाबाट गुज्रेकोहरूलाई चाहिँ नि त्यो पीडाबाट मुक्त गरौँ भन्ने रहेको चाहिँ छ त्यसैले सन्देश जाओस् भनेर सबैले हामी बोलाउँछौँ हस् तपाईँहरूको काम एकदमै सम्मानयोग्य छ तपाईँको समयको लागि तपाईँलाई धन्यवाद हस् भाइ थ्याङ्क यू